उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18 वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामीले कृष्ण धारावासीको उपन्यास आधा बाटो सुनाइरहेका छौं। गएको साता बजेको श्रुति सम्वेक आधा बाटोको 11औं अंक थियो। गएको अंकमा आताको प्रसंग सँगसँगै 2045 सालको भुइँचालो लगायत कृष्ण धारावासीले रेडियो पत्रकारिता गर्नुभएको प्रसंगहरू आए। आजको कार्यक्रममा आधा बाटोको 12औं श्रृंखलाको वाचन पृष्ठ 298 देखि अब सुनौ अच्युत घिमिरेको आवाजमा। किसानहरूले घरमा सुन्थे। भोलिपल्ट अचम्म मान्दै मलाई सोध्थे, सर हिजो दिनभरि तपाईँ हामीसँगै हुनुहुन्थ्यो, कसरी त्यो समाचार थाहा पाउनुभयो? उनीहरूको जिज्ञासा साधारण थिएन नै। काकडभिटा कार्यालयमा दिनभरि काम गरी गौरीगञ्ज, केचना, दमक कारोबारीका समाचार रेडियोमा कसरी आउँथे खुटैखुट, त्यो अचम्मको कुरा थियो। तारादाई गोरखापत्रको सञ्चालक भएपछि 2049 सालको मधुपर्कमा सर्वप्रथम मेरो कविता प्रकाशित भयो। 2032 सालमा सर्वप्रथम सूर्योदय साप्ताहिकमा कविता प्रकाशित भई मैले नेपाली साहित्य संसारमा पाइला राखेको थिएँ। झापाबाट काठमाडौँको मधुपर्कमा प्रवेश गर्न मलाई 17 वर्ष पर्खिनु पर्यो। गरिमामा निबन्धहरू पठाइरहे झैँ मधुपर्कमा पनि कविता निबन्धहरू नियमित रूपमा पठाइरहन्थे। 2049 सालसम्ममा मेरो नाम पूर्वाञ्चलको एक युवा लेखकमा स्थापित भइसकेको थियो। मानन्द पुरस्कार पाइसकेको थिएँ। बालक हराएको सूचना र विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू नामक कृतिहरू प्रकाशित भइसकेका थिए। भोग कविता आन्दोलनमा लागेर पूर्वाञ्चल थर्काइसकेका मध्येको पनि थियो मेरो नाम। तर मधुपर्कका आँखामा यो चढ्न सकेको थिएन। तुलनामा हीरा र अमृतजीका कविताहरू पढिरहेका थिए। मलाई लाग्थ्यो मेरा कविता राम्रा रहेनछन्। पछि तारादाईको सिफारिसमा मधुपर्कमा मेरो पहिलो कविता छापियो। म अब टाउकोबाट उँभो लाग्दछु। त्यसपछि मधुपर्कमा मेरो प्रवेशलाई मार्ग खुलेको थियो। नियमित रूपमा पठाएका रचनाहरू प्रकाशित हुन थाले। पछि त पत्रिकाले पत्र लेखेरै सामग्रीहरू माग्न पनि थाल्यो र मागेको बेला पठाउन नसक्ने पनि हुन थाले। म दुबसु छेत्रीद्वारा काठमाडौँको साहित्यिक संसारमा प्रवेश गराइएको म भरत भुर्तेल र तारा बराल मार्फत रेडियो गोरखापत्र, मधुपर्क आदि राष्ट्रिय प्रसारणहरूमा प्रविष्ट हुन पाए। बैरागी काइला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि प्रज्ञा प्रतिष्ठानमा पनि प्रवेश गर्न धक फुक्दै गयो। त्यहाँ पुराना परिचित मित्र अविनाश श्रेष्ठ मार्फत कविता समकालीन साहित्यहरूमा प्रविष्ट भए। डाक्टर ईश्वर बराल, मोहन कोइराला, धनुषचन्द्र गौतम, ज्ञानमणि नेपालहरूसँग राम्ररी परिचय हुन पायो। अशेष मल्ल त मलाई पहिलेदेखि मन पराउने युवा पुस्ताका हाम्रा नेता नै हुनुहुन्थ्यो। गणेशबहादुर प्रसाई पनि अनुसन्धानका सिलसिलामा प्रज्ञा प्रतिष्ठानमा पारिश्रमिक लिएर काम गरिरहनु भएको हुँदा उहाँका माध्यमबाट पनि अरू थुप्रै प्राज्ञहरूसँग परिचित हुन पाएँ। दुबसु मार्फत परिचयमा आएका नेपाल साहित्यकार संघका साथीहरूसँग अनौठो घनिष्ठता बढेर गएको थियो। तीमध्ये सबैभन्दा पुरानो परिचय थियो जयदेव भट्टराईसँग। उनी जीवित साहित्यकारहरूसँग भेट गरी अन्तर्वार्ता हस्ताक्षर सहितको व्यक्तित्व परिचय संकलन गर्ने क्रममा 2044 सालमै झापा आएका थिए। मन्थन झापामा हामीले उनलाई स्वागत गरेका थियौं र मानिसहरूसँग भेटघाट गर्न सामान्य सहयोग गरेका थियौं। जयदेवकै माध्यमबाट पनि मलाई अरूसम्म पुग्न धेरै थप सहयोग मिलेको थियो। पत्रकारितामा 40 सालदेखिकै संलग्नता भएकाले किशोर नेपाल, हरिहर बिराई, केशवराज पिँडाली, शिव अधिकारी, श्री आचार्य, हरि अधिकारीहरूसँग राम्रै चिन्जान थियो र समाचार पत्रहरूमा रचना छाप्न खासै समस्या अब थिएन। 2 वर्षभित्रमा म काठमाडौँको साहित्यिक र पत्रकारिता जगतमा राम्ररी नै परिचित भइसकेको थिएँ। काठमाडौँ जाने आउने क्रम अलिक बाक्लिँदै गएपछि सम्बन्धहरू पनि विकसित र कसिँदै गए। 2050 सालमा मेरो पहिलो कविता संग्रह प्रकाशित भयो। उन्मुक्तिका आवाजहरू। मेरा छरिएका कविताहरूको संकलनको सबै जिम्मा लिनुभएको थियो कविराज पोखरेलले। पहाड र मधेसको जागिर, सरुवाको समस्या परिरहेका बेला प्रेसमा गएको त्यो पुस्तक प्रकाशित भएर आउँदा साह्रै दयनीय अवस्थामा थियो। न्युजपेपरमा छापिएको त्यस पुस्तकको कागज हेर्दै विरक्त लाग्दो देखियो। कलाकार मित्र रमेश पौडेलले बडा मिहिनेत साथ बनाइदिएको आवरण हेरिन सक्नु भएको थियो। मेरा छानिएका राम्रा कविताहरू नराम्रो स्वरूपमा पुस्तकीकृत भए। त्यस पुस्तकलाई मैले त्यति व्यापक गरिन र मेरा धेरै पाठकहरूले त्यो पुस्तक देख्नु भएन पनि। शनिश्चरी विभिन्न कुराहरूले विचित्र ठाउँका रूपमा चिनिन्छ। यहाँ अनौठा कुराहरू समय समयमा भइ नै रहन्छ। शनिश्चरीको समाज धेरै पुरानो र व्यवस्थित रहे पनि यहाँ अनौठा कामहरू भइ नै रहन्छन्।
2050 साल जेठ 21 गते शनिश्चरीमा एकाएक एउटा तनाव उत्पन्न भयो। सम्पूर्ण बजार नै एकै क्षणमा तातियो, शोकाकुल भयो। त्यो दिन एउटा ट्रकले रामुलाई किचेर मारेको थियो। रामु शनिश्चरीको प्रत्येक मानिसहरूको प्रिय पात्र थियो, जसले पनि त्यसलाई बोलाएर खानेकुरा खान दिन्थे। त्यो बिस्तारै खान्थ्यो र खाइसकेपछि ढलक ढलक गर्दै अर्कातिर लाग्थ्यो। सानो छँदा अलिक बदमास पनि बुढो हुँदै गएपछि उसमा इमान्दारिता पलाउन थालेको थियो। आफ्ना खुसीले कसैको पसलको खानेकुरामा मुख हाल्दैन थियो उसले। शनिश्चरी बजारमा मोमो थुक्पाको व्यापार गरिआएका वाङदी लामाले एउटा सानो पाठी किनेर पालेका थिए। त्यो पाठी ठूलो भइसकेपछि पनि बिहाएन। मानिसहरूले उक्त पाठी काटेर खाने रहर र सल्लाह गरे, तर वाङदीले मानेनन्। पछि पाठीले एउटा राम्रो बोको पायो र वाङदी लामाले उक्त बोको कालीमाईका नाममा छोडिदिने कबोल गरे। शनिश्चरी प्रहरी चौकीभित्रको काली मन्दिरमा लगी पानी छर्केर वाङदीले उक्त बोको सार्वजनिक बनाइदिएपछि त्यसलाई सबैले माया गरेर सुरक्षा दिए। बजारका मानिसहरूले ख्यालख्यालमा त्यसको नाम रामु राखे। मानिसहरूको माया पाएर रामु दिन प्रतिदिन बढ्दै गयो। स्वतन्त्रताको उपभोग गर्दा गर्दै रामु जवान बोको भयो, बलियो भएर एउटा बिउ बोकोका रूपमा रामुलाई समाजले स्वीकार गर्यो। बजारका विभिन्न थरीका मानिसहरूबाट रामुले अनेक किसिमका बानीहरू सिक्यो। कसैले रामुलाई खैनी खाने बानी लगाए, कसैले आनन्दका लागि किनेर भए पनि रक्सी खुवाएर रक्सी खाने बानी लगाए। रामु मान्छे जस्तै मासु भात पनि खाने भयो। रामुका लागि विशेष प्रकारका लुगा र मालाहरूको व्यवस्था पनि गरिएको थियो। रामु गाउँ गाउँ पुग्थ्यो। गाउँबाट मानिसहरू आएर रामुलाई लान्थे र आफ्ना बाख्राहरूमा मिसाउँथे। कहिलेकाहीँ हप्ताभरि पनि रामु शनिश्चरीमा हुँदैन थियो, तर त्यो कहाँ छ भन्ने समाचार भने सधैँ आइरहन्थ्यो। अर्थात् रामुलाई चिन्ने मानिसहरूको संख्या धेरै थियो। शनिश्चरी बजारमा हाट गर्न आउने सबै खाली मानिसहरूले रामुलाई चिनेका हुँदा त्यसको हराउने सम्भावना ज्यादै कम थियो। गत वर्ष नवज्योति डाइनामाइट शनिश्चरीले सञ्चालन गरेको सन्तलाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगितामा रामुले गोल हान्दै गरेको प्रतीक चिन्हको प्रयोग गरिएको थियो। 5 वर्षको उमेरमा रामुको शरीर अत्यन्त भारी र अप्ठ्यारो हुन थालेको थियो। ज्येष्ठ 20 गते राति एउटा ट्रकद्वारा खिचिएर रामुको असामयिक निधन भयो। रामुलाई खिचेर भागेको ट्रकलाई पिछा गरी बिर्तामोड प्रहरी थानाको सहयोगबाट समाती रु 3000 र एउटा बोको त्यसै गरी छोडिदिने शर्तमा ट्रक मुक्त भयो। उक्त रकम रु 3000 बाट रामुको नाममा एक चौतारी बनाउने चर्चा सुनियो। ज्येष्ठ 21 गते बिहान शनिश्चरी बजार सनसनीपूर्ण थियो। सबै मानिसहरू रामुको मृत्युबारे चर्चा गरिरहेका थिए र रामुको शवलाई प्रहरी चौकी शनिश्चरीको त्यही काली मन्दिर अघि सेतो कपडाले ढाकेर सुताइएको थियो, जहाँबाट ऊ छोडियो। वाङदी लामाले आफ्नो जिम्मेवारी महसुस गरी रामुलाई कतै लगेर गाडी दिनका लागि तयारी गर्दै गर्दा सोही बजारमा भेला भएका युवकहरूको एउटा भिड प्रहरी चौकीमा पुग्यो। अत्यन्त भावुक र शोक मुद्रामा देखिएको त्यस भिडले रामुको लासलाई ठेलामा राख्यो। विधिवत कात्रोले बेरेर फूलमाला र अबीर तथा धूप सल्काएर शवयात्राको तयारी गर्यो। त्यसैबीच एक युवकले काली मन्दिरबाट शङ्ख झिकेर फुक्यो र शवयात्रा सुरु भयो। सम्पूर्ण बजार परिक्रमापछि रामुको लासलाई ल्याएर प्रहरी चौकीको परिसरमा खाल्डो खनेर गाडे। रामुको लासलाई यसरी मानवीकरण गरिएको कुराले शनिश्चरी अर्जुनधारा क्षेत्रमा एक अर्को असन्तुष्टिलाई जन्म दियो। हिन्दू धर्मको उपहास गर्दै पशुलाई हिन्दू धर्मको विधि अनुसार दाह संस्कार गरिनुबाट समाजमा नकारात्मक चर्चा पनि बढ्दै गयो। यसबारेमा स्थानीय बुद्धिजीवी तथा पण्डितहरूबीच प्रशस्त चर्चा परिचर्चाहरू भए। शनिश्चरी बजार हेर्दा सानो र पुरानो देखिए पनि त्यहाँभित्र भेटिने विविधता, पीडापूर्ण कठोर जीवन पद्धति बडा गल लाग्ने खालको थियो। गाउँका मानिसहरू बिहान बजार आउँथे, आफ्ना किनबेचका काम गर्ने गर्थे, आफ्ना व्यावहारिकतामा व्यस्त रहन्थे। तर बजारका मान्छेहरूको भने त्यसरी जाने आउने भन्ने कुनै खास ठाउँहरू थिएनन्। कि उनीहरू व्यापारिक सामान खरिद गर्न नक्सल, सिलगढी, बिर्तामोड, विराटनगरतिर जान्थे, कि त त्यही बजारमा बेच्न ल्याइएकोलाई किनेर बढी दाममा नाफा खाएर बेच्थे। रामु बोको जस्तै आफ्नै विशेषताहरू बोकेका अरू थुप्रै मान्छेहरू पनि बजारमा देखिन्थे। कालीकी आमा, भगी र उसकी आमा, लम्फरे, सिन्दुरे बुढा, काँगा आदि यस्ता थुप्रै मानिसहरू बजारका स्थायी परिवार थिए। बजारले यिनीहरूलाई पाल्थ्यो। यिनीहरूप्रति तर कसैको पनि विशेष चासो र खोजी हुँदैन थियो। राज्यले पनि यिनीहरूलाई आफ्नो जनगणनामा, नागरिकतामा, सुरक्षा व्यवस्थामा केहीमा अभिलेख राखेको थिएन। देशमा निर्दल हुँदा यिनीहरू त्यहीँ थिए। बहुदल आएपछि पनि कहीँ गएनन् र यिनका नाममा कसैले भोट मागेनन्, कसैले सुधार चाहेन। मानव जीवनको साधारण उपस्थितिको मूल्यमा पनि तिनीहरू थिएनन्। 2029-30 सालतिर शनिश्चरी बजारमा एउटी अर्धवैंशी पागल आइमाई देखिएकी थिए। साथमा उसले त्यस्तै 1.5 वर्षकी बच्चीलाई काखी च्यापेकी थिए। त्यति सानी बच्चीलाई घाँटीमा चेपेर झुन्ड्याउँदै त्यो बजारको ओल्लो छेउ र पल्लो छेउ घुमिरहन्थे। मानिसहरू भन्थे, यसले यो सानी केटीलाई कुन दिन यसै गरी चेपेको चेपे मार्छे।
तर त्यसले त्यो बच्चीलाई चेप्न पनि छोडिन, मार्दा पनि मारिन, अर्कालाई दिँदा पनि दिइन। कसैले बरु त्यो बच्ची चाहिँ त्यसले दिए लगेर पालिदिने इच्छा पनि गर्थे, तर त्यो सम्भव भएन। बजारका मानिसहरूले बिस्तारै त्यसलाई पनि आफ्नै परिवारभित्र राखे, खानेकुराहरू दिने, कहिलेकाहीँ लुगाफाटा दिने गर्थे। राति त्यही बजारकै पसल घरका पेटीहरूमा सुतिरहने त्यस पागललाई कसैको डर भर थिएन। पागलै भन्दा त्यो पुरै पागल पनि थिएन, सध्य पनि थिएन। कसैलाई गाली नगर्ने, ढुङ्गामुढा नगर्ने, अश्लील नबोल्ने, दिएको खाने, एक्लै बरबराइरहने, सानो कुनै सिनको जस्तोले भुइँमा टुक्रुक्क बसेर धर्को कोरिरहने, जे भेटिन्छ एउटा बर्कीमा पोको पारेर राख्ने गरिरहन्थे। सानी बच्ची वर्षै पछि हुर्कँदै गई, आमाका पछि हिँड्ने, मागेर खान सक्ने, कति मिठो हाँस्ने, दरी बल्ली हुँदै आइत्यो। बजारले त्यो सानी बच्चीको नाम काली राखिदिएपछि उसकी पागल आमाको पनि एउटा नाम थियो, कालीकी आमा। बजारमा त्यस्ता कति पागल आउँथे, कति जान्थे, तर कालीकी आमा जहिलेदेखि यो बजारमा देखि त्यहाँदेखि एक दिन पनि कतै अन्यत्र गइन। हेर्दा हेर्दै काली ठुली हुँदै गई। मानिसहरूले उसलाई आफ्ना छोराछोरीका पुराना लुगाहरू दिँदै गए। ऊ आमासँग सिँड्थी, सुत्थी। उनीहरूलाई एकै दिन पनि ज्वरो आएको, रुगा लागेको, झाडा पखाला चलेको कसैले थाहा पाएन। हिउँदको चिसोले पनि छोएन, वर्षाका मच्छरले पनि टोकेन, आँधी असिनाले पनि देखेन। कालीकी आमाको त समय नै थिएन। हामीले देख्दा मात्र ऊ क्रमशः बुढी हुँदै गएकी थिए। उसका लागि भने जीवनमा कुनै चिज पनि गतिशील र परिवर्तनशील थिएन। तर कालीका लागि हामी सबैका जस्तै दिन थिए, रात थिए। तर इच्छा, आकांक्षा, डर, असुरक्षा, जाडो, गर्मीहरू हुँदै गए। उसको शरीर सँगसँगै यी सबै कुरा बिस्तारै उम्रिँदै पलाउँदै गए। अझ जति उसका शरीरमा नयाँ नयाँ रूप र अङ्गहरू उम्रिँदै गए, ती नयाँ अङ्गहरूको असुरक्षा, भय र त्रास पनि उम्रिँदै गयो। बढ्दै गएकी कालीलाई बजारका चिया पसलेहरूले सानातिना काम लगाउन थाले, पानी बोक्ने, भाँडा माझ्ने काम गराउन थाले। काम गर्न पाउँदा, अरू मानिसहरू सर नै समाजमा घुलमिल हुन पाउँदा ऊ पनि रमाउन थाली। 2-4 पैसा पनि हुन थाल्यो। रहरका वस्तु किन्न पाउन थाली। काली राति आमासँग टाँसिएर जुनसुकै बरन्डामा अब सुत्न छाडी। ऊ जसकामा काम गर्थी तिनीहरूकै दोकानभित्र सुरक्षित भएर सुत्न थाली। आमालाई काम गरेको ठाउँबाट खानेकुरा पुर्याउने, खुवाउने गर्थी। आमा पनि दिनमा 1-2 पल्ट आएर कालीलाई हेर्थी, छेउमा बोलाउँथी। दिन पर दिन राम्री रूपवती हुँदै गएकी, शरीरले आकर्षक देखिन थालेकी कालीमाथि बजारी आँखाहरू एकछिन टक्क अडिन थाले। कालीको त्यो रूप र अवस्था देख्दा मलाई त्यसको माया लागेर आउँथ्यो र एउटा अज्ञात त्रास पनि। यो अभिभावकहीन राम्री केटीलाई कुनै दिन कसैले बहकाएर बेचिदिन बेर छैन। बजारमा छोडिएका साडे गोरुहरूको मासु नक्सलमा बिकिरहेको हामीले कति देखेका थियौं। निकै ठुली भएपछि त्यसलाई मुरलीधर कट्टानीका घरमा आश्रय दिएछन्। खुसी लाग्यो। मारवाडीको घरमा कम्पाउन्डभित्र काम पाउँदा बाहिर फेरेको जस्तो असुरक्षा हुँदैन, खाना लाउन दुःख हुँदैन। काली मुरलीधर गट्टानीका घरमा काम गर्न थालेपछि आमा चाहिँ पनि दिनभरि जताडुले पनि राति त्यही गट्टानीको पसल घरको बरन्डामा आएर सुत्न थाली। शनिश्चरी प्रहरी चौकीको गेटको ठिक पश्चिममा रहेको त्यस घरको बरन्डामा कालीकी आमा राति सुत्थी र बिहान उठेर छोरीले भित्रबाट ल्याएर दिएको खानेकुरा खाएर डुल्न निस्कन्थी। केही नबोल्ने, हल्ला नगर्ने भएकीले जसले पनि उसलाई माया गर्थे। कालीकी आमा वर्षौंदेखि मुरलीधर गट्टानीको बरन्डामा सुत्थी। त्योभन्दा अघि बजारमा जुनसुकै बरन्डामा सुत्दै आई। त्यसको कसैलाई चासो खोजी थिएन। एक दिन 2047 साल ज्येष्ठ असारतिर शनिश्चरी बजारमा बिहान खासखास खुसखुस कुराहरू हुन थाले। भित्रभित्रै हल्ला थियो। राति 2-3 जना प्रहरीहरूले कालीकी आमालाई सुतेको ठाउँबाट उठाएर घिसार्दै स्कुलको चौरमा लगेर बलात्कार गरे। तर कालीकी आमा भने सदा झैं ठमठम आफ्नो पोको बोकेर बिहानै बजार घुम्न निस्किसकेकी थिए। भर्खर बौद्धल आएको बेला थियो। प्रहरीहरूसँग कतिपयका पुराना रेसिपीहरू थिए। प्रहरी चौकीसँगै जोडिएका केही रक्सी पसलहरूमा रक्सी बेच्न प्रहरीहरूले बन्द गराएका थिए। 1-2 छुच्चा प्रहरीहरू बजारका लागि अप्ठ्यारो पनि थिए। कहाँबाट कसरी कुरा उठ्यो, कसले देख्यो, कसले भन्यो, त्यसको फेद टुप्पो केही थिएन। त्यत्तिकैमा एकअर्काका कानमा त्यो सर्दै जाँदै थियो। झण्डै 60 वर्षकी कालीकी आमालाई बलात्कार गरे भनेको सुन्ने बित्तिकै रिस नउठ्ने त त्यो मानिसै होइन। मानिस भएकाले मलाई पनि रिस उठ्यो। सबभन्दा साह्रो त आमा रिसाउनु भएको थियो। त्यो सधैँ आमाको दोकान अघि आएर चुर मागेर खान्थी। कहिले आमाले त्यसलाई पकौडी पापड किनेर खान दिनुहुन्थ्यो। कहिलेकाहीँ डुल्दै घरसम्म पनि आउँथी। उसको आफ्नै एउटा थाल थियो, त्यसैमा खानेकुरा थाप्थी र खान्थी। त्यसलाई बलात्कार गर्ने प्रहरीको कल्पना गर्दै रिस उठेर आउँथ्यो। पुलिसहरू सबै चौकीभित्रै थिए, तर त्यस्तो बेकारको हल्ला सुनेर रिसाइरहेका पनि थिए। म त खाना खाएर अफिसतिर लागेँ। बाटाभरि र अफिसमा पनि त्यही कुरो सुनाएँ अरूलाई पनि। म पत्रकार पनि भएकोले मेरो कुरा सबैलाई पत्याए पनि। दिउँसै अफिसमा सुने शनिश्चरीमा ठूलो आन्दोलन भइरहेको छ। मानिसहरूले चौकीमा ढुङ्गामुढा गरिरहेका छन्। प्रहरीहरू हवाई फायर र लाठीचार्ज गरिरहेका छन्। चन्द्रगढीबाट पनि 2 ट्रक प्रहरी गइसके। कोही भन्थे गोली लागेर दर्जनौं घायल भइसके। कोही भन्थे प्रहरीहरू पनि मरिरहेछन्। अर्थात् जसले समाचार सुनाउँथ्यो त्यसले आफ्नो केही थपेर सुनाउँथ्यो। बेलुका घर पुग्दा थाहा भयो। दिउँसो स्कुलका विद्यार्थीहरूलाई उल्याएर केही मान्छेहरूले विद्यार्थीहरूद्वारा प्रहरी विरुद्ध प्रयोग गरेका थिए। तर त्यो एउटा घिनलाग्दो आरोप मात्र थियो, किनभने 60 वर्षकी वृद्धलाई 3 जना प्रहरीले बलात्कार गर्दा त्यो बुढी सदाकै जस्तै ठमठम हिँडिरहन सक्ने कुरै थिएन।
यत्रो वर्ष शनिश्चरीका फुटपाथमा जीवन बिताएकी त्यो घरमाइती कसकी छोरी बुहारी हो, त्यसको विशेष सुरक्षा कसरी गर्न सकिन्छ भन्ने बारे जनप्रतिनिधिले न समाजसेवी चिन्तक भावुक कसैले सोच्यो। तर आज प्रजातन्त्र प्राप्त भइसकेपछि एकैछिनमा नेता हुनका लागि एकाएक कसैले प्रहरीमाथि हमला गरेको थियो। वास्तविकता सार्वजनिक भइसकेपछि बजारमा उठेको उत्तेजना फेरि यसरी सेलायो कि त्यो फेरि कहिल्यै तातेन। दिदीले चन्द्रगढीमा होटेलमा काम सघाउने एउटी केटी भेटे हुन्थ्यो भनेर आमासँग बारम्बार कुरा गरेपछि एक दिन आमाले कालीलाई भन्नुभएछ। उसले भनिछ, जान त जान्थे नि हजुरआमा, तर के गर्नु, मैले मुरलीको घर छोडेँ भने उनीहरूले आमालाई त्यो बरन्डामा सुत्न दिन्न भन्छन्। कति अनि आमाले भन्नुभएछ, तेरी आमाको जिम्मा म लिन्छु, त्यसले त्यहाँ सुत्न नदिएर हुन्छ, यत्रो वर्ष सुतिरहेकी छ राति, सुरक्षा पनि हुन्छ उसको त्यहाँ, फोहोर गर्दिन केही गर्दिन, जान्छेस् भने जा, तँलाई तलब पनि दिन्छे, लुगाफाटा खान लाउन राम्रो हुन्छ, यहाँ बसेर के गर्छेस्, अब त ठुली भइसकिस्, तेरो बिहे पनि गर्नुपर्छ, यहाँ बसिस् भने तँलाई त्यही बौलाइकी छोरी भन्छन्, कसले बिहे गर्छ, उदै दिदीले राम्रो केटो भनेर भेटेर दिए भने बिहे पनि गर्नु, अनि बरु पछि आएर आमालाई पनि उतै लानु। आमाको कुरा कालीले मानिछ। एक दिन त्यो ठुल दिदीको दोकानमा भाँडा माझ्न थाली, दिदीले पनि त्यसलाई छोरीलाई जस्तै माया गर्न थाल्नुभयो। केही महिनामा त्यो राम्री र बलिए पनि भई। 7 महिना जति दिदीकामा बसेर आमाको मुख हेर्छु भनेर शनिश्चरी आएकी आमा चाहिँले त्यसलाई अठ्याएर कतै उम्कन दिइनछ। धेरै बेरसम्म आमाका छेउमा बसेर रोइरहेपछि फेरि मुरली गट्टानीकैमा काम गर्न थालिछ। केही वर्षपछि शनिश्चरीमै उसले एउटा राम्रो युवकसँग बिहे गरी छोराछोरी पाई घरजम गरी। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउँछौं। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेग तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेग सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेग प्रसारण भइरहेको छ। श्रुति सम्वेगको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुन्दैछौं। उपन्यासको बाँकी अंश अब एक दिन अफिसबाट घर गएको म आमाको अनुहार एकदम चिन्तित जस्तो देखेँ। अनौठो लाग्यो। उहाँ बोल्नु पनि भएन। मनमनमा सोचेँ, ला आज केही कुरामा सासू बुहारीको ठाकठुक परेछ कि क्या हो। तर भित्र पसेँ। सीताको अनुहारमा त्यस्तो कुनै संकेत थिएन। मन प्रसन्न भयो। सीतालाई बिस्तारै सोधेँ, आज आमाको अनुहार बेग्लै देख्छु नि, के भयो? मेरा कुरा सुनेर उनले भनिन्, आज आमाको मात्र होइन, यो टोलका धेरै आइमाईको अनुहार यस्तै छ। किन, के भयो? आज आमाको मुख हेर्ने दिन रहेछ। पर साझा अगाडि भुइँमा बसेर कालीकी आमा भुइँ कोरिरहेकी छ। घरबाट मासु भात र मिठा मिठा कुरा पकाएर आमाको मुख हेर्न आएकी रहेछ काली। एक फनको बजार घुमेर खोज्दै आउँदा त्यहाँ भेटिन्छ। आमाका छेउमा बसेर रुँदै आमालाई खानेकुरा खुवाइरहेकी रहेछ। त्यो देखेर धेरै आइमाईहरू भेला भए अनि हेर्दा हेर्दै सबै रुन थाले। आज कालीले यो गाउँ नै रुवाइदिए। सुन्दा सुन्दै मेरो मन पनि अमिलो भएर आयो। त्यस्तै भावुक भएछु। कालीकी आमाको जीवनले मलाई थाहै नपाई ठूलो प्रभाव पारेको रहेछ। शरणार्थी उपन्यास लेखिसकेर प्रेसमा पठाउने बेला भएको थियो। त्यसको आवरण चित्र कस्तो राख्ने भन्ने निर्णय भएको थिएन। एक दिन बिहान कृष्ण बराल र म बजारतिर आउँदै गर्दा स्कुल अगाडि कालीकी आमालाई भुइँ कोर्दै गरेको देख्यौं। झट्ट मेरो मनमा आयो, किन यही बुढीको फोटो नराख्ने कभर पेजमा। बरालजीलाई सुनाए। सुन्नासाथ उहाँले भन्नुभयो, ठिक भन्यौ, यसको र जयमायाको उमेर पनि मिल्छ, जयमाया भनेर भनौला, यसैको फोटो राखौं। अनि त्यही अगाडि स्टुडियो खोलेर बसेका मित्र कुलप्रसाद ओलीलाई ती बुढियाको हिँड्दै गर्दाको अगाडि र पछाडिबाट भिन्दा भिन्दै 2 फोटो लिन लगायौं। त्यही मध्यको पछाडिपट्टिबाट खिचेको फोटोलाई जयमायाको प्रतिनिधि स्वरूप पुस्तकको कभर पेजमा राखियो। आमाको छेउमा बसिरहेको बेला जुरेबी बाँड्दै आएका खसीकट्टा कार्कीले मेरा हातमा पनि एउटा जिलेबी राखिदिएका थिए। 2024 साल हिउँदको एक बिहान पहिलोपल्ट मधेसमा मेरो मुखमा परेको संसारको सबैभन्दा मिठो कुरा नै जिलेबी थियो। अझै खान्छस् भनेर बुबाले सोद्धा उहाँसँग पैसा छैन भने ठानी खान्न भने थिएँ, तर अगाउन्जेल खान पाए हुन्थ्यो भन्ने पछिसम्मै रहिरहेको थियो।
धन नकमाए पनि आफन्त कमाएको रहेछु। दिनै पछि खसी काटेर पापे गरेको भए पनि यसपालि भगवानले मलाई बचाए। यो शनिश्चरी छोडेर कहीँ जानु हुँदैन है हामीले। अबर पर्दा काम लाग्ने ठाउँ यही त हो नि। उनलाई बुटनको हत्याकाण्डमा लुगामा रगतको टाटो देखेर प्रहरीले शङ्का गरी अनुसन्धानको लागि उसै दिन सबैले देख्दा देख्दै समातेर लगेको थियो। 15 दिनपछि शनिश्चरीका प्रशासनले विश्वास गरेका मान्छेहरूको सिफारिसमा उनी छुटेका थिए। यिनै खसीकट्टा कार्की 2 पत्नी र तिनीहरूबाट जन्मेका छोराछोरीहरूका साथ दैनिक मासु बेचेर जीविका चलाइरहेका थिए। उनी आफू रक्सी दोकानलाई मासु दिएर त्यसैको दामले मस्त रक्सी पिउँथे। सदा मातेर घर आउने स्वास्नी छोराछोरी पिट्ने पनि गर्थे। बिस्तारै समय बित्दै गएपछि आर्थिक अवस्था कमजोर हुँदै र रोगले च्याप्दै गई। एक दिन बडा बिजोगसँग उनको निधन भयो। उनका 2टी छोरीमध्ये जेठी छोरी भगी अलिक अल्वेश्री र सुस्त मनस्थितिकी जस्ती थिए। उनी मरिसकेपछि परिवारको आयस्रोत समाप्त भएकाले तिनीहरूको झन बिजोग भयो। सानी छोरी र छोरो अरूका भरमा काम गरी पेट पाल्न थाले, तर भगी त त्यसरी काम गर्ने खालकी पनि थिएन। कहिले भएका लुगा पनि फुकालेर नाङ्गै हिँड्थे, कहिले झगडा गर्दै कराउँदै हिँड्थे, भोक लागेर मागेर खान्थे। आमा चाहिँलाई छोरीको अत्यन्त माया थियो। त्यसको सुरक्षाका लागि र त्यसलाई बचाउनका लागि सधैँ आफैसँग लिएर हिँड्थिन्। आफू बजारमा कहिले अर्काको भारी बोकिदिने, कहिले चामल केलाइदिने, कहिले घर लेप्ने, माटो डोको बुनिदिने गर्थिन्। त्यसरी भएको थोरै कमाइले पेट पाल्यो हुन्थ्यो आमा छोरीको। नेपाल मिलको पुरानो क्वार्टरमा बस्थे तिनीहरू। त्यही क्वार्टरमा मरेका थिए खसीकट्टा पनि। भगी र उसकी आमालाई नचिन्ने शनिश्चरी, अर्जुनधारा, खुदिनाबारी, बुधबारे र बिर्ता मोडमा कमै मान्छेहरू थिए। उनीहरूकै रूप र अवस्थाहरूमा चिनिन्थे। एक दिन बेलुका छोरा विवेकले स्कुलबाट आएर भन्यो, बुबा भगी त मरि अरे। म झस्सङ्ग भएँ। त्यसै नमिठो लाग्यो। समाजमा उसको उपस्थितिको कुनै महत्त्व थिएन, तर मेरो जीवनमा यस्ता बेहिसाब मान्छेहरूको ठूलो तथ्याङ्क र महत्त्व थियो। निकै भावुक भएछु। सरोज सरले आफ्नो मुटु छुने कथा सङ्ग्रहमा भगी शीर्षकको एउटा कथा छाप्नु भएको थियो। उहाँलाई फोन गरेर भने, उहाँले पनि सुन्नु भएको रहेनछ। दुःख मान्नुभयो। भगीको निधनमा को दुःखी भए थाहा छैन, तर नेपाली साहित्यका 2 जना लेखकहरू हामी भावनाले दुःखी थियौँ। 2059 असार 14 गते शुक्रबारको विवेचना दैनिकमा एउटा लेख लेखेँ। शनिश्चरीको जनसङ्ख्या नगरपालिकाको जति पुगिसकेको थियो, तर त्यो जनसङ्ख्या भगीलाई थाहा थिएन। उसलाई त ऊ र उसकी आमा र छोरो मात्र थाहा थियो। अब पो यहीँ बस्छ आमा? उसले चिहानमा पुरिएको छोरोलाई देखाउँदै आमासँग सोधी। आमाले केही भनिन। आँखाभरि आँसु बारेर भगीको कपाल चुम्सुमदै भने, हिँड अब फेरि तर म मात्र भएँ। उनीहरू शनिश्चरी बजारमा हिँडिरहेका छन्, पहिला जसरी नै। 2050 साल वैशाखमा प्रकाशित सरोज ओलीको मुटु छुने कथा नामक कथा सङ्ग्रहभित्र पृष्ठ सङ्ख्या 19 देखि 21 मा भगी शीर्षकको एउटा कथा प्रकाशित छ। अनौठो र मार्मिक थियो त्यो कथा। यथार्थतामा आधारित त्यो कथाकी पात्र भगी जिउँदी थिए, सबैका सामु थिए र त्यस कथामा लेखेका प्रत्येक शब्द सत्य थिए। त्यति बेला उनीहरू शनिश्चरी बजारमा हिँडिरहेका थिए, तर अब छैनन्, अर्थात् भगी अब शनिश्चरीमा हिँडिरहेकी छैन। जुन दिन राजा ज्ञानेन्द्रको उपस्थितिमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष रविभक्त श्रेष्ठ र भारतीय उद्योग महासङ्घका अध्यक्ष आर्यस लोधाले जलविद्युत र पर्यटनको क्षेत्रमा आपसी सहयोग सम्बन्धी 2 बेग्ला कार्यदल गठन गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरे। जुन दिन प्रधानमन्त्रीले संसद विघटनको कारण औचित्य प्रश्न पार्न नसकेको दावी गर्दै वकिलहरूले सर्वोच्चमा बहस गरिरहेका थिए। चीनमा बाढीबाट 700 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको थियो र पूर्वमा काङ्ग्रेसलाई चम्काउने नेता केबी भट्टराईको पार्थिव शरीरमा राप्रपाको झण्डा उडाइदिए थियो। ठिक त्यही दिन शनिश्चरीमा भगीको मृत्यु भएको थियो। आजभन्दा झण्डै 30 वर्ष अघि कार्की ठुले अर्थात् खसीकट्टा कार्कीका घरमा जेठी सुपुत्रीका रूपमा जन्मेकी भगी सानामा अरूका चञ्चले राम्री छोरीहरू जस्तै हुर्केकी हो। खसी काटी मासु बेच्ने पेसाको कार्की ठुले अत्यन्त रक्सी पिउने, घरप्रति उत्तरदायी नभएपछि गरिबीको चरम जिन्दगीमा हुर्कँदै गर्दा भगीका अरू भाइ बहिनीहरू पनि थपिँदै गए। कार्की ठुले साह्रै दयनीय अवस्थामा एक दिन मरे। भगी जति हुर्कँदै गई अल्वेश्री जस्ती अर्धबुद्धिकी अविकसित मानसिकताकी देखिँदै थिए। लाज घिन हराउँदै गयो उसको बढ्दो शरीर सँगसँगै। गरिबीका थोत्रा लुगाहरूले उसको शरीर छोप्न नसके पनि शरीरले विकास गर्नुपर्ने अङ्गहरूको उन्नतिलाई रोक्न सकेन। कलिले ननुहाउने, घिनलाग्दी, कपाल नकोर्ने, सदा मागेर खाने, झगडालु बन्दै गई। तर त्यसले कसैको चोरिन। उसलाई पेट भर्नुभन्दा केही चाहिएको पनि थिएन। सदा आमाको पछि हिँड्थे, आमासँग झगडा गर्दै, कहिले बिर्ता मोड, कहिले कता पुगिरहन्थे। आमा केही ज्यालादारी काम गर्थिन्, भगी मागेर खान्थे। दिनेहरूले कुहिएका फलफुल, बासी खानेकुरा र दुर्गन्धित मासुहरू दिन्थे। माछाको आन्द्रा भुडी, खसीको फ्याक्ने भित्रियाँसहरू दिन्थे। त्यसैलाई उनीहरू कसरी खान्थे होलान् थाहा छैन। बन्द भइसकेको नेपाल मिलको क्वार्टरमा धेरै वर्ष बसे। कार्की ठुले त्यही क्वार्टरमा मरेका हुन्। एक दिन साँझमा अफिसबाट घर फर्किँदै गर्दा 4-5 वटी आइमाईहरूले भगीलाई हकारेर खेदिरहेका थिए। के गरिस् यसले भनी छेउमा गएर सोधे। तिनीहरूले भने एउटा माथेको मान्छेले रक्सी दोकानबाट निस्केर भर्खरै त्यहाँ छादेछ र भगीले त्यो छादबाट मासुका टुक्राहरू टिपेर खान थालेको देखि तिनीहरूले खेदेका रहेछन्। सुन्दै शरीर जिरिङ्ग भएर आयो।
मलाई लाग्यो तर म भगीबाट अलग्गै बेग्लै छैन। मेरो गाउँ समाजमा एउटी भगी पनि छ, जहाँ यत्रा ठूला नेता र समाजसेवीहरू पनि छन्। हाम्रो समाजको विशिष्टताकै अर्को छेउमा भगीको उपस्थितिलाई बेहिसाब राख्न कहाँ सकिन्छ। घरमा एक दिन चर्चा भइरहेको थियो, भगी त गर्भवती भएछ। सुन्दैखेरि शरीरभरि काँडा उम्रिएर आए। उसले छादबाट मासुका टुक्रा छानेर खाएको दृश्य आँखा अघि नाच्यो। फेरि केही महिनापछि सुने भगीले छोरो पाइछे, राम्रो न राम्रो। बिउले त चिसो र मलिलो पाए जहाँ पनि उम्रनै पर्छ। उम्रनुपर्ने बाध्यता बिउको आफ्नो हो, तर त्यसलाई जहाँ पनि छर्दै हिँड्नुहुन्छ आकाशले। हल्ला अनेक चले। एक दिन भगीकी आमा आएर भनिन्, सर, भगीले मेरो नाकै काटी। एकजना अधिकारी बुढाको नाम भन्छे, टुङ्गो लगाइदिनु पर्यो। मैले उनलाई केही सहयोग गर्न सकिनँ। फेरि एक वर्षपछि सुने भगीको छोरा मरेछ। भगीको कथा शनिश्चरीमा सक्रिय थियो। भगी शनिश्चरीमा कहीँ थिएन। अब ऊ संस्था थिए। दैनिक उसको बारेमा केही न केही चर्चा परिचर्चा भइरहन्थ्यो। बजारमा आउनासाथ कुनै महान मान्छेको उपस्थिति जस्तै उसको उपस्थिति सुहाउँदिलो हुन्थ्यो। बजारको कुनै कुनामा भगीलाई देखिनु बजारको गहना सुहाएको देखिन्थ्यो। घरघरमा केटाकेटीहरूले एकअर्कालाई होच्याएर गाली गर्नुपर्दा दिइने उपाधि भगी शब्द थियो। त भगी होस्, ए भगीका बुढा आदि सम्बोधन स्वाभाविक लाग्थे। उमेर उकालो लागिरहेकै थियो, तर त्यसले भगीलाई सजाउन सकेको थिएन। प्रत्येक दिन जस्तो हाम्रोमा आइरहन्थे। बासी भात र चामल पाइरहन्थे। मलाई देख्नासाथ जहिले पनि दाजु टीका लगाइदेऊ न भन्थे। दसैँमा टीका लगाएर 2 रुपियाँ दिने गरेकाले टीका लगाइ माग्थे। निकै वर्षपछि फेरि अर्को हल्ला चल्यो। भगी 2 जीवकी भएकी छे। सुतेकै ठाउँमा राति सपनामा आकाशबाट कुनै तेजिलो ज्योति आएर भगीको गर्भमा पसेको होइन भने त्यो कस्तो पुरुष होला जसले बारम्बार भगीलाई गर्भवती तुल्याउँछ। भगीको गर्भवती अवस्था देख्दा मलाई आफू पुरुष भएकोमा समेत कतिपल्ट घृणा पलाएर आउँथ्यो। समाजमा नारीको अवस्थालाई व्यवस्थित गरिँदैन भने पुरुषको कर्तव्य आफ्नो चरित्रको संरक्षण गर्नुमा रहँदैन। रक्सी खाए पनि माते पनि जे भए पनि होस गुमाएको त्यसले कहाँ हुन्छ। अरे नर्कवासी पुरुष, कति शास्ति दिन्छौ नारीको शरीरको मासुलाई। र एक शनिबार भगी बजारमा सुत्केरी व्यथाले छटपटाइरहेको र एक क्षणपछि डाक्टर शङ्कर उप्रेती कहाँ पुर्याई सुत्केरी गराइएको खबर सुनेको केही घण्टापछि हाम्रै घरको अघि रहेको तारा सुवेदीको मोमो पसलमा पुरानो थाङ्नोमा लटपटेकी नातिनी बोकेर भगीलाई डोर्याउँदै भगीकी आमा आइपुगिन्। गाउँभरिका आइमाईहरूले घेरेर हेरे। कसैले पैसा दिए, कसैले थाङ्ना दिए। भगी हाँसिरहेकी थिए। केही दिनपछि अर्को आश्चर्यजनक सन्तोषप्रद समाचार सुने। भगीकी छोरी एकजना युवा समाजसेवीले आफ्नै श्रीमतीको अनुरोधमा अपनाएछन्। 4 महिनादेखि थला परेकी भगीको 2059 साल असार 11 गते निधन भयो। भगीको निधनको समाचार हुने विषय होइन। प्रत्येक दिन सेना र विद्रोहीका आपसी झगडामा दर्जनौं मान्छे मरिरहेको समाचारले ग्रस्त, लुटपाट, हत्या आतंकले व्याप्त यस बुद्धको देशमा एउटा खाते सडकछाप बेहिसाब जीवन बाँच्ने भगीको मृत्युको के समाचार हुन्छ? त्यो भगीको समाजमा के योगदान थियो जसको न नागरिकता थियो, न मतदाता सूचीमा नाम थियो, न उसले कुनै पार्टीलाई कहिले भोट हालेकी थिए। निर्दलको 30 वर्ष र बहुदलको 12 वर्षले भगीलाई देखेको थिएन र भगीहरू जो देशभरि व्याप्त छन् तिनलाई देखेको छैन। यद्यपि एउटा सरोज ओली वा कृष्ण धरावासीले देख्दैमा यहाँ के कुराले मान्यता पाएको छ र? महाकवि देवकोटाको शालिगमा गोबर दलेर हाँस्ने समाजमा भगीहरूको मूल्याङ्कन गर्भवती बनाउनुभन्दा बढी के आशा गर्न सकिन्छ? शनिश्चरी जहाँ मैले 7 वर्षको उमेरमा प्रथम पाइलो टेकेँ त्यहीँदेखि यस ठाउँको माटोसँग मेरो मुटु गाँसिएको छ, जुन मुटुमा भगी कालीकी आमाहरूका धड्कनहरू पनि ढुकढुकाउँछन्। आमालाई पहिलेदेखि नै गानो दुख्ने समस्या थियो। महिना 2 महिनामा गानो दुख्थ्यो भनेर फत्राक हुने, केही धुलो दबाई खाने र झारफुक गर्ने चलन थियो। बुबा जीवित भइन्जेल त बुबा आफै बैदाङ र धामी भएकाले दबाई पनि र झारफुक पनि गरेर निको पार्नुहुन्थ्यो। उहाँ खसेपछि एकैचोटि दबाई झारफुक दुवै छुटेको थियो। तर आमा पेट दुखेर साह्रै भएपछि हामीलाई आपत्ति पर्थ्यो। बिरामी भएपछि कामनी पनि हुनाले आमालाई एउटा बुढी बजू मान्ने थान बनाइदिनु भएको थियो बुबाले। प्रत्येक शनिबार बिहान नुहाई धुवाई गरेर कलश फेरि पूजा गर्ने र पैसा चढाउने गर्नुहुन्थ्यो। त्यो थानमा भुराभरि कोही जान नहुने। उहाँलाई आफू बिरामी भएमा कसैले थानमा लाटलुट गरिदिएछन् भन्ने शङ्का लाग्थ्यो। नभन्दै कहिलेकाहीँ भुराले थानका 5-10 पैसाहरू चोरेको बेला पनि परेको हुन्थ्यो। घरमा सबैलाई विश्वास थियो आमाको थानमा तलमाथि भए मात्र बिमार लाग्छ भन्ने, तर मलाई भने त्यसमा रत्ति पनि विश्वास थिएन। आमा पछिको घरको दोस्रो ठुलो भनेकै मै भएकाले बिमार निको हुन्छ भने जे गर्न पनि म बाध्य थिएँ। जब
जब आमालाई ज्यादै पेट दुख्थ्यो, दाँत दुख्थ्यो वा जुन पनि असह्य पीडादायी बिमार लाग्थ्यो, उहाँ काम्न थाल्नुहुन्थ्यो। बेला बेलामा हाँसे जस्तो गर्नुहुन्थ्यो। हामीलाई चिन्नुहुन्थ्यो र दारा किट्ने, जिउ मर्काउने, कस्तो कस्तो डरलाग्दो आँखाले हेर्ने र अजाकमा पल्टिने गर्नुहुन्थ्यो। त्यस्तो बेलामा अब धामी कता खोज्ने अनि म आफै ताजा पानी, फूल र सिन्के धूप सल्काएर आमाकी महारानीलाई बक्साउन चाल्थेँ। उहाँ बेहोस जस्तो भएर निदाउनुहुन्थ्यो र बिस्तारै सञ्च हुँदै जान्थ्यो। निकै वर्ष यसै गरी आमाको बिमारको उपचार भइरह्यो। डाक्टरकोमा जाउँ भन्दा महारानी रिसाउने डर थियो आमालाई र अरूहरूलाई पनि। महारानी नै रिसाउने भएपछि मेरो केही उपाय थिएन। पछि मैले बिस्तारै आमालाई सम्झाउँदै र आफ्नो आधुनिक विश्वासमा ढाल्दै ल्याएँ। उहाँलाई पनि रिस गर्नेहरूले भट्टराइनी बोक्सी छे भन्न थालेछन्। आमाको उमेर पनि बिस्तारै बोक्सा बोक्सीतिर उकालो लाग्दै थियो। अर्थात् उहाँ पनि 60 वर्षको छेउछाउमा पुग्नु भएको थियो। बुढी हुँदै गएपछि आइमाईहरू बोक्सी हुन्छन् हाम्रो समाजमा। राम्री, उमेरदार, रूपवती, लडभिड गर्न सक्ने बल्ली, ताकतिली होइन्जेल कुनै आइमाई बोक्सी हुन्नन्। उमेरमा प्रत्येक युवती प्रेमिका र पत्नी भए हुन्छन्। तिनमा बोक्सीत्व पाउनै कठिन। जब अशक्त, कमजोर र रोगी हुँदै जान्छन्, त्यही समाजले उसलाई बोक्सी करार गर्न थाल्छ। आजको 21औं शताब्दीको बहुदलीय नेपालको तराईका जिल्लाहरूमा वर्षमा 10-15 जना जति वृद्धहरूलाई बोक्सी बनाई गु खुवाउने परम्परा अझ प्रगतिशील ढङ्गले स्थापित भइरहेकै छ। एक दिन आमाले भन्नुभयो, नानी मलाई छिमेकीहरूले बोक्सी भन्छन् अरे, के तँलाई म बोक्सी छु जस्तो लाग्छ? म अचम्मित भएँ। कसले बोक्सी भन्यो तपाईँलाई? त नरिसा न, भन्नेले भन्छन् नि, तर के साँच्चै म बोक्सी भएँ होला त? मलाई त त्यस्तो लाग्दैन। भन्छन् अरे भट्टराइनी बोक्सी छे, उसैले नाति नातिनालाई त्यस्ता दुब्ला पारे कि। मलाई आमाको त्यस्तो दयनीय र पीडापूर्ण कुरा सुनेर भित्र कहाँदेखि रिस उठेर आयो, तर रिसाउनु पर्ने पात्र स्पष्ट थिएन। एक दिन फेरि उहाँले भन्नुभयो, मलाई उहिलेदेखि तेरो बुबाले यो थानमा पूजा गर्नु भनेर बनाइदिएको। कहिलेकाहीँ पेट दुखेर साह्रै हुँदा म काम्छु पनि भन्छौ। गाउँका मान्छेले मलाई कामेको देखेर त्यसो भनेका होलान्। यो थानको पूजा नगर्दा के होला? मैले भने, अर्काको भनाइ सुनेर आफूले गरिल्याएको काम किन छोड्नु? कसैले के को रिस फेर्न मन लाग्छ भन्छन्। फेरि अर्को दिन, निकै दिनपछि एक दिन बिहानै भन्नुभयो, हिजो राति धेरै बेरसम्म माथि हात्ती केलातिर धामी बसेको र ढ्याङ्ग्रो बजेको सुन्यौ तिमीहरूले? किन र? मैले सुने पनि निदाएँ पनि। हेर्न, म आज रातभरि सुत्न सकेकी छैन। धामी बसेका बेला बोक्सी वरिपरि रहेछन् भने कामदै रुँदै धामीको थानमा पुग्छन् भन्छन्। मलाई पनि अचेल बोक्सी भन्न थाले। बा म बोक्सी नै भइसकेर कामदै त्यता पुग्ने हुँ कि? केही गरी म कामदै बोक्सी भएर हिँड्न थालेँ भने तिमीहरूको कति बिजोक होला। तैँले अलिअलि कमाएको इज्जत पनि सकिएला। साँच्चै आज रातभरि यस्तै सोचेर उज्यालो पारेँ। भर्खर ढ्याङ्ग्रो बज्न छोडेपछि झ्याप्प एक निद्रा निदाएछु। अब भने मलाई आमाको बारेमा चिन्ता लाग्न थाल्यो। उहाँलाई नराम्रो मनोवैज्ञानिक असर पर्न थालिसकेको थियो। आफैमाथि अविश्वास र शङ्का लाग्न थालिसकेको थियो। मैले सम्झाउँदा अलिक प्रसन्न देखिए पनि कहिले कहिले त्यस्तै निराश जस्तै देखिनुहुन्थ्यो। दिनभरि घरमा बस्दा बस्दा दिक्क भयो होला। जिन्दगीभरि बजारमा मान्छेहरूका भिडमा समय बिताएको बानी, साथीभाइहरूसँग गफ गरी समय कटाउन सजिलो हुने, घरमा केही काम नहुने, कसैसँग बोल्न नपाइने, अनि आमालाई व्यस्त राख्न घर अगाडि बाटोको छेउमा एउटा घुम्ती बनायौँ। त्यसै घुम्तीमा विभिन्न किराना सामानहरू राखेर आमालाई पसल खोलिदियौँ। आमा पसलमा व्यस्त हुन थाल्नुभयो। पैसा पनि चलाउन पाउन थाल्नुभयो। खरिद गर्न आउने, बाटो हिँड्ने मान्छेहरूसँग बोल्न पाउन थाल्नुभयो। आमामा ठूलो परिवर्तन आयो। अब अरूले के कसो भन्छन् भन्ने पोल सताउन पनि छोड्नु भयो। निकै समयपछि एक दिन फेरि हातका नसाहरू दुखे, कपाल बाट्न पनि नहुने भए, टाउकोसम्म पनि हात पुग्दैनन्। लौ म अब त कुँजिने पो भएछु, कतै धामीले पो बाण हानेर मलाई यस्तो पारेको हो कि? अनि मैले आमालाई जबरजस्ती कविराज सकलदेव चौधरी कहाँ लिएर गएँ। त्यसबेला डाक्टर बा राष्ट्रिय सभाको सांसद भइसक्नु भएकाले काठमाडौँमै बस्न लाग्नु भएको थियो। सकलदेवजीले जाँचबुझ गरेर नशा सम्बन्धीका औषधिहरू दिनुभयो। ती औषधि लगेर खान थालेपछि अब पेट पनि दुख्न थपियो। जति दबाई खायो उति पेट दुख्दा दुख्दै 2 दिनपछि त आमा फेरि काम्न थाल्नुभयो। म पनि अलमल्ल परेँ र यो क्या हो यस्तो? साँच्चै यो डाइनी बोक्सी महारानी सबै हुन्छ कि क्या हो जस्तो लाग्यो। अनि भोलिपल्ट बिहानै उठेर सकलदेवजी कहाँ गएँ। आमाको सबै कुरा सुनाएपछि उहाँले सोध्नुभयो, आमालाई ग्यास्ट्रिक पनि छ? आमाको ग्यास्ट्रिक त क्रोनिक हो नि। उहिलेदेखि गानो गोला चल्छ भनेर हामीले कति थिचिदिनु पर्ने, पेट दुखेर हुरुक्क हुने। अनि उहाँले ग्यास्ट्रिक हुनेलाई नसाको दबाईले झन् ग्यास बढाउँछ। ग्यास बढेपछि त भुँडी दुख्ने, काम्ने भइहाल्छ नि। ज्यादा ग्यास भएर ग्यासले मुटुतिर प्रेसर दिएपछि बिरामी डराउने, आत्तिने, काम्ने, बहकिने हुन्छ भन्दै उहाँले ग्यास्ट्रिकका लागि नयाँ औषधि थपिदिनु भयो। त्यो लगेर आमालाई खान दिएँ। 2 दिनपछि बिस्तारै ठिक हुँदै गयो। मैले आमालाई सकलदेवजीको कुरा भने, हेर्नु यो महारानी धामी बोक्सी केही होइन, तपाईँलाई नसाको रोग लागेको छ। नसाको रोगको दबाई खाँदा ग्यास्ट्रिक हुन्छ अरे। अब यो ग्यास्ट्रिकको पनि दबाई खाएपछि ठिक हुन्छ।
आमाले डाक्टरी दबाईलाई त्यति साह्रो त पत्याउनु भएन, तर बिस्तारै बिमार निको हुँदै गयो। हातहरू पनि जतासुकै चल्न थाले, शरीरका नसाहरू दुख्न छोडे, पहिला जस्तो पेट पनि दुख्न छोड्यो। अनि एक दिन भन्नुभयो, साँच्चै डाक्टरकै दबाईले नै निको भएको हो त मलाई? त्यसपछि आमालाई जे भए पनि धामीकोमा जान नदिई सिधै डाक्टर कहाँ लिएर जान थाले। डाक्टरका औषधिले सबै बिमार निको हुन थाल्यो। आमालाई धामी झाँक्रीको विश्वास घट्दै गयो र डाक्टरको विश्वासले जित्दै ल्यायो। उहाँलाई जब आफ्नो रोग र औषधिको सम्बन्ध थाहा भयो अनि छिमेकीहरूसँग पनि हाँस्दै आफै भन्न थाल्नुभयो, मलाई त तिमीहरू सबैले मिलेर झन्डै बोक्सी नै बनाएछौ नि। म पनि मनमा नै आफूलाई बोक्सी ठान्न थालिसकेकी थिएँ। कार्यक्रम श्रुति सम्वेकमा भर्खरै वाचन भयो कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो। आज 12औं श्रृंखलामा पनि कृष्ण धरावासीको कृषि विकास बैंकको जागिरले यताउता सरुवा भइरहने प्रक्रिया, पत्रकारिता र साहित्य क्षेत्रप्रतिको उहाँको लगाव र निरन्तरताकै प्रसंग उठे। रामु नाम गरेको बोकाको रमाइलो प्रसंग सँगसँगै भगीको प्रसंग पनि रोचक रह्यो। लेखकी आमा बेला बेला बिरामी पर्नु भएको र ग्यास्ट्रिकको समस्या अनि त्यसमाथि देउता लाग्यो भन्ने अन्धविश्वासले जरा गाडेको संस्कारको प्रसंग पनि आज सुन्यौं। बाँकी प्रसंग अर्को श्रृंखलामा आउने नै छन्। हवस् त, श्रुति सम्वेगमा आज वाचन भएको उपन्यास आधा बाटो बारे तपाईको केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ र इमेल ठेगाना shruti@unn.com.nt। आउँदो साता आजको दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटोको 13औं श्रृंखला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा हाम्रो भेट हुने नै छ। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिकीसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्रि।